OSR Digital, entertaining the nation. सबैका सपनाका महलहरू मान्छेको जात एउटै सोच लक्ष्य थरी थरी निराशाले मर्छन् मान्छे घरे घरे लक्ष्य फिट्न हिँड दृढ पनि जिन्दगी बचाउने बुटी सञ्जीवनी यो त हरेक नागरिकको कर्तव्य हो नि तपाईँलाई एउटा गुड न्युज सुनाऊ भनेर सर भन्नु सर प्लिज तपाईँको छोरा पप्पुमा राम्रो सुधार आइरहेको छ अनि हजुर त मेरो भगवान नै हुनुभयो भयो गङ्गा भयो तिमी मलाई भगवान् नबनाऊ बरु तुरन्त ब्याङ्कमा गएर त्यो रकम बुझाऊ अनि आफ्नो माइती घर लिलाम हुनबाट बुझाऊ ओके डाइरेक्ट सर अनि यसको ब्याज चाहिँ कति तिर्नुपर्छ मैले पर्दैन गङ्गा ब्याज तिर्नु पर्दैन तिमीले छ महिनाभित्र मेरो सावा मात्रै फिर्ता गर्दा हुन्छ मैले ब्याजसहित सबै रकम ब्याङ्कमा बुझाइसकेँ अब हाम्रो घर लिलाम हुनबाट बच्यो मम्मी गङ्गा एउटी छोरी भएर पनि तिमीले छोराले गर्ने जस्तो काम गर्यौ म गर्व गर्छु छोरी तिमी जस्तो छोरी पाएकोमा वास्तवमा मैले गङ्गालाई आरोप लगाएकी हो कुनै प्रमाण नभेटिकन रेस्टुरेन्टमा भेटेको भरमा मैले त्यति ठुलो आरोप नलगाउनु पर्ने हो गङ्गाले म लिन जान्नु ऊ आफै आउन खोज्दिने के गर्ने हो केही बिग्रा छैन साथीहरू पहिला एक्टिङ त सिकौँ पर्फेक्ट हौ त्यस पछाडि त्यही डाक्टर ल्याएर फिल्म खेलाउँ अहिले चाहिँ चित्त बुझ्दो कुरा गरेको छ पहिला अभिनयको राम्रो क्लास लिउँ है त जिन्दगीमा कुलतमा फस्ने त कि छुँदा पनि छुदिनँ हेर्दा पनि हेर्दिनँ भनेको छौ जिन्दगीमा अन्तिमचोटिको लागि माफ गरेको छु सुध्रेलास भनेर यत्रो छ छ महिना सुधार गृहमा राखेँ यतिका धेरै खर्च गरेँ अब त घैँटामा घाम लाग्ला नि मैले भनिहालेँ नि ड्याड
अब म ड्रग्स खाँदै थिएँ कि त्यसको नाम पनि निले छैन. मैले अब ड्रग्स खाएँ भने हजुरको मासु खाए बराबर हुन्छ र आशा गरौँ. अब त कुलतमा फस्दै हजुर ढुक्क हुनु ड्या. नमस्ते हजुर. नमस्कार. आइपुग्नु भयो? अँ मैले लिएर आएँ त. मेरो छोरो नेत्रीलाई ल्याइदिनु भएन? अनि खोइ त सर मेरो भाइ नेत्र त्यहाँ तिर्ने पैसाहरू सबै मैले मिलाइदिएको छु. घरको सम्बन्धित व्यक्ति नै लिन जानुपर्ने रहेछ. त्यो भएर तपाईँहरू गएर लिएर आउनुभयो हुन्छ. हस् त सर, हजुरको गुण म कहिल्यै बिर्सिन्छु. हुन्छ. भनेको तिमीले एउटा कुरा मात्रै मानिदिए हुन्छ, अनि म भन्छु तिमीलाई माया गर्छु कि गर्दैन. भन्नु न प्लिज. मलाई तिम्रो एचआइभी टेस्टको रिपोर्ट ल्याएर देखाउ. के गर्नु यार, तिम्रो मायाले के गरे गर्यो? यो मन त बसमै छैन. पुरानो फिल्मको डाइलग भन रेली रा, म तिमीलाई साँच्चीकै माया गर्छु. त्यसो भए मैले भनेको एउटा कुरा मान्छु. भन न प्लिज. म तिम्रो एउटा होइन एक लाखवटा कुरा मान्न तयार छु. एक लाख होइन, अहिले मैले भनेको तिमीले एउटा कुरा मात्रै मानिदिए हुन्छ, अनि म भन्छु तिमीलाई माया गर्छु कि गर्दैन. भन न प्लिज. मलाई तिम्रो एचआइभी टेस्टको रिपोर्ट ल्याएर देखाउ. तिमीले मलाई एचआइभी पोजिटिभ लागेको सम्झ्यौ? अब तिमीले कतिजना केटीसँग लभ गरेको नाटक गर्यो र कतिसँग रिलेसन लाग्यो त्यो मलाई सबै राम्रोसँग थाहा छ. त्यही पनि तिम्रो एचआइभीको रिपोर्टमा नेगेटिभ देखियो भने आई विल थिङ्क. म भोलि तिमीलाई रिपोर्ट ल्याएर देखाउँछु. अब उसको जिन्दगीमा पनि आधी भेरी आउनेछ. त आफ्नो जीवनमा आधी ल्याएको कसरी थाम्न सक्छस्? जिन्दगीमा ठुलो मिस्टेक गरेँ, त्यसकै पश्चाताप गरेर मन बुझाउने प्रयास गर्दैछु. तपाईँ त्यस्तो गर्नै पर्दा साधनहरू युज गर्नु पर्दैन. प्लिज तैँले त्यो कुरा नसम्झ. अबले कसले भनेको नै सुन्छ र त्यसैले अहिले तिमी आफ्नो माइतीमा छौ? हो ड्याड सर. एउटा नारीले घर बस्न नसकेपछि जाने ठाउँ अन्त कहाँ नै हुन्छ र? ठिक छ गङ्गा, तर मलाई तिम्रो श्रीमान यस्तो साह्रै पटमुर्ख होला जस्तो चाहिँ लागेको थिएन त. एनिवे तिम्रो श्रीमानलाई ठेगान लगाउन मलाई राम्रोसँग आउँछ. प्लिज ड्याड सर, जे जस्तो भए पनि उहाँ मेरो श्रीमान हुनुहुन्छ, त्यस्तो कुनै गलत कदम नचाल्नुहोला. ध्यात लाटी, के म त्यति मूर्ख छु र? एज यु नो आई एम एन एजुकेटेड डिरेक्टर. गङ्गा बिना कारण घरबाट निस्कन बाध्य भइन्. बिचारी गङ्गा, यत्रो महिनासम्म उनीहरू आफै मिल्छन् होला भन्ने सोचेर म पनि चुप लागेर बसेँ. तर अह, ढुङ्गा पलाउला गङ्गाको श्रीमानको मन नै पलाएन. अब म ठुलो ठुलो गङ्गाको अपमान हेर्न सक्दिनँ. मैले एउटा निर्देशकको नाताले मात्र नभई एउटा मानवताको र असल साथीको नाताले पनि गङ्गाको वैवाहिक जीवनको लागि सोच्नै पर्छ. हो, एकपटक म आफै गङ्गाको श्रीमानलाई बोलाएर कुरा गर्छु. कलेज बिदा हुँदैछ साथीहरू, फिल्म हेर्न जाने होइन? फिल्म हेर्न जान त जाने,
तर कुन फिल्म हेर्ने होला मिस्टेक किन हलमा चल्दैछ पछि हेर्न जाउँला नि ए हुन्छ नि अहिले चल्छ तिमीले मेरो आफैले देख्यो मेरो त अभिषेक भयो तिमीले त देख्यो तिमीले त देख्यो होला मेरो अभिषेक भयो देख्छ नि अभिषेक भयो देख्छ यो त अभिषेक भयो बिहे गरेर छोड्दैछ बर पागल भइसक्यो यार त्यही त दुनियाँका जिन्दगी बिहारेर अहिले अब के गर्दै होला है अबलाई नि यो चाहिँ पोजिटिभ हुन्छ नि त अनि दिनो गर्लफ्रेन्ड चेन्ज गर्ने नि मान्छेलाई एचआइभी पोजिटिभ नभएर सुगर हुन्छ त तँ पनि मजाक गर्छस् यार बिचराले कसरी हेल्प गर्ने त्यो त भन् जवानीको जोसमै हस्पिटलमा जाँदैन अब हामीले के गर्न सक्छौँ यार अब के होला यार त्यसको हालत टोल समाज गनाउने नै गराउने भयो यार त्यो अब अहिले त अब कसरी मुख देखाएर हिँड्छ होला त्यसले मलाई एचआइभी पोजिटिभ भएको छ भनेर अब त त्यसले आत्महत्या गर्छ होला यार उसलाई डाक्टरको सल्लाहअनुसार नियमित ओहद खाए आयु लामो हुन्छ भने त सम्झौँ न यार सम्झाउन त हुन्थ्यो नि यार हामीले सम्झाउँदा मान्ने खालको छ र त्यो उल्टै हामीलाई नै झपाएर खेलाइदिन्छ होला अब त बिचराको बुद्धि फेरि होला हामीले भनेको पनि मान्छ होला जाऊँ न गएर त्यसले एकचोटि सम्झौँ समयमै होस् पुर्याएन अब हेल्पलेस भएर काल पर्खनुभन्दा एचआइभी पोजिटिभ भएको मान्छे केही समय बाँच्न सक्छ भन्ने बुझ्नु पऱ्यो नि त्यसले अब म के गरौँ के सुधारौँ म बर्बाद भए यसरी पोजिटिभ भएको छैन म मर्न चाहन्न अब रोड के फाइदा छैन अब सम्हाल आफूलाई जे मिस्टेक गर्नुहुन्थ्यो अब तिमीले त्यो मिस्टेक गरिसक्यो अब त्यो मिस्टेकलाई कसरी सुधार्ने त्यो सोच अब म के गरौँ के सुधारौँ म बर्बाद भए म बर्बाद भए होइन भाइ एचआइभी पोजिटिभ हुनुभन्दा पहिले तिमीले सोचेनौ जोसँग पनि त्यस्तो असुरक्षित रिलेसन राख्दै गयो अब विगतका दिनलाई फर्काएर ल्याउन त सकिँदैन तर एचआइभी पोजिटिभ भयो भन्दैमा जिन्दगीको अन्त्य नै भयो भनेर नसोच भयो एचआइभी पोजिटिभ भएको मानिस नियमित रूपमा औषधि खानाले पनि धेरै बाँचेको उदाहरण छ चिन्ता नगर अब है त्यो ट्यापे पप्पु त सुध्रेर मान्छेलाई जिल्लै पारेछ नि होइन त्यो त सुधार केन्द्र थियो होइन र सुधार केन्द्रबाट घर ल्याएको एक महिना भइसक्यो त्यो त सुध्रेर मान्छेलाई जिल्लै चक्कितै बनाएछ नि अब त पप्पुलाई ट्यापे नभने नि भयो एकचोटिको चोरलाई सधैँको चोर भन्न नमिल्ने रहेछ कि अब साँच्ची नै पप्पुले ड्रग्स खानु छोड्ला नि त हो पप्पुले लागु पर्दा त सेवन गर्नु गलत हो भन्ने कुरा अब चाहिँ भित्रैदेखि सोचे जस्तो छ खोइ लागेको बानी छोड्नु गाह्रो हुन्छ भन्छन् त्यत्रो वर्ष खाएको कसरी छोड्ला दसौँ वर्ष खाएको मान्छेले त छोडेर राम्रो काम गरेका हुन्छन् पप्पुले त जम्मा दुई वर्ष त खाएको नि मनैबाट अठोट गऱ्यो भने त जस्तै बिग्रेको मान्छे पनि सुध्रिन सक्दो रहेछन्
पप्पू सुध्रेर उदाहरण नै दिए सबैलाई। हेलो, अँ भन्न। होइन यार, होइन, म जान्न कि यार, मलाई फोर्स नगर न त्यस्तो कुरामा, मलाई मुडै छैन कि यार, त्यस्तो होइन यार, मलाई यस्तो कुरामा फोर्स नगर न यार, अरू मन टुकु के त्यस्तो होइन यार, साथीभाइ राम्रो छँदैछ तर म अब त्यस्तो कुरामा लाग्दिनँ यार, प्लिज मलाई फोर्स नगर यार। कसको फोन पप्पु? साथीहरू कहाँ जान्न भनेको? घुम्न जाउँ भन्दैछ नि यार। साथीहरूसँग घुम्न जाँदा मुड पनि फ्रेस हुन्छ, जाउँ न घुम्न। होइन यार, म उनीहरूसँग घुम्न गएँ भने म पहिलाको जस्तै हुन्छु। पहिलाका साथीहरू हुन् यहाँ, तिनीहरूमा खाने भनेको केही छैन, एक नम्बरको ट्याबीहरू हुन्। त्यसैले म पहिलाको नर्कमा फर्कन चाहन्न यार, फेरि म अब एउटा जब गरेर समाजको राम्रो काम गर्दैछु। स्याबास छोरा, अब मलाई तिमी मेरो छोरा भएकोमा गर्व महसुस गर्दछ। 12 वर्षपछि बगेको खोला पनि फर्किन्छ भन्थे, हो रहेछ। मलाई त विश्वासै लागेको छैन तिमी पहिलाकै पप्पु हो कि होइन भनेर। तिमीलाई जब गर्नै इन्ट्रेस्ट लागेको भए मेरै अफिसमा एउटा एकाउन्ट सेक्सनमा पोस्ट पनि खाली छ, काम पनि सिक्छौ, त्यहीँ गरे भइगयो नि। थ्याङ्क यू ड्याड, तर म आफ्नो करियर आफै बनाउन चाहन्छु, प्लिज ड्याड। यसको ड्यालले गर्दा यसले जागिर पायो भन्ने म अरूलाई पार्न चाहन्न ड्याड, सानोतिनो जब मलाई पनि खोज्ने अवसर दिनुहोस् न। ओके छोरा, अल द बेस्ट। थ्याङ्क यू ड्याड। बिचारी गङ्गाको वैवाहिक जीवन बर्बाद हुनु भयो है। त्यही त, तिनीहरूको डिभोर्स हुने भयो कि के हो कि भइसक्यो तिनीहरूको डिभोर्स? डिभोर्स त भएको छैन तर अलग अलग बसेको 4 महिना भइसक्यो, अब त डिभोर्स नै हुन्छ होला। तिनीहरूको डिभोर्स भयो भने त गङ्गाको श्रीमान पछिताउनु पर्छ। त्यही त, त्यति राम्रो श्रीमती, त्यति ट्यालेन्ट श्रीमतीको सपोर्ट गर्न छोडेर उल्टी आरोप पो लगाउँदो रहेछ। त्यही पनि त्यस्तो स्वच्छ छवि भएको डाइरेक्टरसँग उहाँसँग आरोप लगाएकोमा त गङ्गाको बुढोलाई पापै लाग्ने भयो। ऋषिराज जस्तो असल डाइरेक्टरलाई आरो लगाउने मान्छे त मूर्ख नै हो। त्यही त, कति राम्रा राम्रा कलाकारहरू जन्माइसक्नु भएको छ उहाँले, त्यो त हामीलाई थाहा छ नि। हो, त्यो डाइरेक्टर एकदम जेन्टल हुनुहुन्छ, केही उपाय निकालिहाल्नुहुन्छ कि। हो यार, उहाँले केही आइडिया निकालेर गङ्गाले उनको श्रीमानसँग मिलन गराइदिए हुन्थ्यो नि। यो घर लिलाम हुनबाट बच्यो, यो नै हाम्रो लागि खुसीको कुरा हो छोरी। तर फेरि के तर? तिम्रो वैवाहिक जीवन पनि सुमधुर भइदिएको भए। मम्मी, हजुरले भन्नुभएको कुरा एकदम ठिक हो, तर मैले चाहेर मेरो वैवाहिक स्थिति बिग्रेको होइन, मेरो श्रीमानको सङ्कालु बानीले यस्तो भएको हो। तर मलाई विश्वास छ, बगेको खोला त एक दिन फर्कन्छ भन्छ, उहाँ त मान्छे हो, एक दिन उहाँको मन कसो नबद्लेला र। सबैका सपनाका महलहरू मान्छेको ज
एउटै सोच लाग्छ थरी थरी निराशाले मर्छन् मान्छे घरे घरे लक्ष्य भेट्न हिँड दृढ पनि जिन्दगी बचाउने बुटी सञ्जीवनी